यो पहिले आगो लागिरहेको छ र मैले अन गर्दियो ए यसले झ्याप्पै ग्यास रोकिदियो यसले झ्याप्पै ग्यास रोकिदियो यसले चाहिँ मेरोसेरोफेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। म चाहिँ आज यो हजुरहरूलाई यो ग्यास सिलिन्डरलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने यसको पनि एउटा एक्सपायरी डेट हुन्छ त्यो मितिहरू कहाँ हुन्छ कसरी हुन्छ र त्यसलाई नहेर्दा के कस्तो समस्याहरू देखा पर्छन् यो विषयबारे केही जानकारीहरू दिन जाँदैछु। यो हाम्रो ग्यास सिलिन्डर यो भनेको हामीले आफ्नो घरमा प्रयोग गर्ने एउटा बम बारु जस्तो चिज यसलाई रातो पेन्ट गरिन्छ यो जताउनको लागि कि यो एउटा खतरा छ हामीले यसलाई सुरक्षित साथ प्रयोग गर्नुपर्छ भनेर यो बुझाउनको लागि नै यसमा रातो पेन्ट गरिन्छ। त्यही भएर हामीले यसमा चाहिँ कहिले पनि हेर्छ गर्नु हुँदैन यसलाई एकदम सुरक्षित साथ प्रयोग गर्नुपर्छ। र अब यसको एक्सपायरी डेट कसरी हेर्ने त भन्ने कुरा अब हामी सबैलाई थाहा छँदैछ जेको पनि एक्सपायरी डेट क्रस गरिसकेपछि प्रयोग गर्दाखेरि चाहिँ त्यसले घातक रूप लिने गर्छ त्यसै गरी यसको पनि एक्सपायरी डेट हुन्छ। यो ग्यास सिलिन्डरमा माथि हुने एउटा दुईवटा तिनवटा यो तिनवटा पातामध्ये कुनै पनि एउटा पाता भित्रपट्टि छुट्टै फरक रङमा रङ्गाइएको हुन्छ र त्यसमा चाहिँ एउटा अल्फाबेट अनि एउटा नम्बर लेखिएको हुन्छ। यो नम्बरले चाहिँ यो कुन सालसम्म हुन्छ चल्छ त इङ्ग्लिस डेट अनुसार किनकि यो नेपालमा नभएर इन्डियन बेस्ड हुने भएर यसमा अङ्ग्रेजी मिति राखिएको हुन्छ र यसमा नम्बरले वर्ष जनाउँछ भने अल्फाबेटले महिना जनाउँछ। यसमा बी 23 लेखेको छ 23 भनेको सन 2023 साल भन्ने बुझिन्छ तर एक वर्षमा हुने 12 महिनालाई चाहिँ ती 3 महिनाको विभाजन गरेको हुन्छ ताकि कुन महिनासम्म हो भनेर थाहा पाइयोस् र बी भनेको चाहिँ 6 महिना ए बी सी डी गरी चार भागमा विभाजन गरिएको हुन्छ। ए भनेको 3 महिना मार्च महिनासम्म बी भनेको 6 महिना जुन महिनासम्म सी भनेको 9 महिना सेप्टेम्बर महिनासम्म र डी भनेको 12 डिसेम्बर महिनासम्म। यसमा बी 23 लेखेको छ यानि कि 2023 सालको जुन महिनासम्म चाहिँ यसले काम गर्छ यसको डेट छ त्यति बेलासम्म चाहिँ यसलाई हामीले युज गर्न सकिन्छ भनिएको तर यसकाले चाहिँ के गरिन्छ कतिपयलाई थेचार्ने पछार्ने गरिन्छ गुडाएर ल्याइने हुँदाखेरि चाहिँ हामीले सकेसम्म ल्याउँदाखेरि 25 माथिका सिलिन्डरहरू ल्याउन पर्छ 25 मुनिका ल्याउन अलिकति खतरा हुन्छ त्यही भएर 25, 26, 27, 28, 29 30, 31, 32 अहिलेको साललाई हेर्ने हो भने 32 सिलिन्डर हो अहिले हाम्रो अहिले एभाइलेबल छ सकेसम्म जति धेरै मिति भएको ल्याउनुहुन्छ त्यति धेरै नै राम्रो। अब एक्सपायर भइसकेको सिलिन्डर ल्याउँदा के कस्ता खतरा हुन्छन् त एउटा कुरा अब हामीले सामान्य तेल राख्ने भाँडामा त लेतो जम्छ भने योमा यसमा हामीले सालौँ साल यसको आयु 10 हुन्छ 10 हामीले यसमा एउटा पेट्रोलियम प्रोडक्ट प्लस इथेन मिथेन र ब्युटेन जस्ता तिनवटा केमिकलहरूको मिश्रण यसलाई प्रयोग गरिन्छ जसले यसको पनि यो तल्लो भागमा यो बेसमा चाहिँ लेतो जमेको हुन्छ त्यो लेतो जमेको त्यो लेतोहरू चाहिँ यहाँ नजरमा अड्केर विस्फोट हुने समस्या देखा पर्छ। दोस्रो कुरा यो कमजोरी हो भने यसको वेल्डिङ गरेको जडान गरेको एरिया र यो भागमा पनि कमजोरी आउने हुनाले कतिपय ठाउँमा ग्यास सिलिन्डर बिचमै फाटेर पनि बिचबाटै फाटेर दुर्घटना भइरहेका छन् अनि त्यही भएर हामीले यस्ता दुर्घटना हाम्रो घरमा नघटुन् भनेर चाहिँ यो ग्यास सिलिन्डरको एक्सपायरी डेट चेक जाँच गरिन्यो। र अब अर्को कुरा आयो ग्यास सिलिन्डरको मितिहरू यसो कुरा त भइसक्यो अब यसमा हामीले कस्ता रेगुलेटरहरू पाइपहरू प्रयोग गर्ने त हामीले सामान्य अहिले हामीले हेर्ने हो भने प्लास्टिकका पाइपहरू र रेगुलेटरहरू प्रयोग गरे गरिन्छ जसमा ब्यारिङ सिस्टम हुन्छ त्यसको आयु भनेको जम्मा 6 महिनाको हुन्छ र त्यसपछि अलिक खतरा हुन्छ किनकि त्यो भनेको एउटा सरकारी धारा जस्तै हो त्यसपछि त्यसले बन्द गर्यो हजुरको पाइपमा खतरा भए पनि नभए पनि जस्तो कन्डिसनमा पनि त्यसले हजुरको चाहिँ ग्यास पास गरिरहेकै हुन्छ हजुरको आगो लागि भए पनि त्यसले ग्यास पास गरिरहेकै हुन्छ तर त्यसमा पाइपमा पनि के हुन्छ लेतो जम्ने यस्ता विभिन्न समस्याहरू देखिने भएको हुनाले अब प्लास्टिकका पाइपहरू र त्यस्तो रेगुलेटरहरू प्रयोग नगरेर अटोमेटिक रेगुलेटरहरू प्रयोग गर्ने मिटर सिस्टमहरू प्रयोग गर्ने भनिएको छ। त्यसमा के हुन्छ एउटा कुरा त्यसले हजुरको ग्यास सिलिन्डर के छ कति छ सबै कुराको जानकारी दिनुको साथसाथै हजुरलाई खतराबाट बचाउने काम गर्छ। अब कसरी बचाउँछ त भन्ने कुरा यो यसलाई मिटर सिस्टम भनिन्छ यो रेगुलेटर भनेको यो एउटा रेगुलेटर नै यो झ्याप्प हेर्दा रेगुलेटर जस्तै हो यो भनेको एउटा मिटर सिस्टम हो यसलाई लिक एन्ड लेभल इन्डिकेटर भनिन्छ। यो लिक एन्ड लेभल इन्डिकेटरले हजुरको ग्यास सिलिन्डरमा खतरा छ कि छैन दुर्घटना छ कि छैन र ग्यास के कति छ भन्ने कुराको जानकारी दिने काम गर्छ। यो ग्यास सिलिन्डर भरि भयो भने हजुरको 14 किलो 200 ग्राम ग्यास हामीले पाउनुपर्ने हुन्छ त्यो 14 किलो 200 ग्राम नै ग्यास छ भने यो हाम्रो यो यहाँ छेउमा आएर बस्छ र प्रयोग गर्दै जाँदाखेरि यसरी घुम्दै गएर यहाँ लो
भनेको हजुर ग्यास सकिने अवस्थामा छ र यहाँ तल आइसके चाहिँ हजुरको ग्यास सकियो भन्ने कुराको जानकारी दिन्छ र साथसाथै यसले यहाँ खतरा हुने बित्तिकै यो यहाँ यतापट्टि आउट अफ ट्र्याक आइदिएर चाहिँ यसले हजुर ग्यास खतरा छ है प्रेसर हाई या फिर अन्य कारणले गर्दा चाहिँ हजुर ग्यास दुर्घटना हुन सक्ने सम्भावना छ भन्ने कुराको जानकारी दिन्छ र साथसाथै यसको बडी प्लास्टिकको बनेको हुँदैन अल्युमिनियम बडी हुन्छ र यसलाई चाहिँ अर्को रेगुलेटर जस्तो बन्द गर्न खोल्नु पर्दैन यसले अटोमेटिक कन्ट्रोल गर्ने भएकोले यसलाई बारम्बार खोल्न र बन्द गर्नु पर्दैन र अरू कुरा भयो अब लगाउने कुरा यो यसको मुख नै एकदमै सिल्ड हुन्छ यसमा डबल सिल सिस्टमका साथ प्रयोग गरिएको हुन्छ र यसमा डबल वासर हुन्छ जसले हजुरको यो लेतोहरूलाई पनि छान्ने काम गर्छ र ग्यासलाई एकदमै प्योर ग्यास पठाउँछ र यो युज गर्ने बेलामा चाहिँ हामीले अर्कोलाई जस्तो लाग्यो कि लागेन यताउता चेक जाँच गर्नु पर्दैन र यसलाई सिर्फ यो मुख अनि यो मुख बराबर पार्ने र यसरी प्रेस गरिदिने अनि यो लगाइयो यो भनेको हाम्रो एकदम अटोमेटिक सिस्टममा हुन्छ र यो अन भयो यो तर अर्को रेगुलेटर जस्तो यो अन गरे पनि यसले ग्यास फालिराख्नु पर्ने हो तर यसले ग्यास फाल्दैन यसले यहाँ पाइप जडान गरेकै छैन पाइप टुट्यो फुट्यो या फिर पाइपमा प्वाल पऱ्यो यस्ता केही समस्याहरूको बारेमा थाहा पाइदिन्छ र यसले अटोमेटिकली नै ग्यास बन्द गर्छ मैले यहाँ अन गरेर लाइटर चाहिँ पार्दाखेरि यहाँ विस्फोटन हुनुपर्ने तर यहाँ केही पनि हुँदैन त्यही भएर एकदमै सुरक्षित छ यसरी अनै गरेर यसरी ग्यास बाल्दाखेरि त अहिले लाइटर बाल्दाखेरि त यसले विस्फोटन गराउँदैन भने योभन्दा सुरक्षा अरू केही नै पो हुन्छ र यो सिलिन्डर चाहिँ भर्खरै चढान गरेकै चाहिँ यसमा चाहिँ ग्यास पुरै 14 किलो छ भन्ने कुराको जानकारी यसले दिइसक्यो 200 ग्राम ग्यास मात्रै प्रयोग भएको रहेछ र 14 किलो ग्यास यसमा अझै पनि छ यसरी यसले सम्पूर्ण कुराहरूको जानकारी दिने सुरक्षा गर्ने भएको हुनाले चाहिँ एकदमै सुरक्षित छ र हाम्रो लागि उपयुक्त छ र साथसाथै यति भयो अहिले त यो पहिले अन गरेर पछि आगो बाल्दाखेरि यसले ग्यास टिपेन आगो लाएन भन्ने र बाई चान्समा कसैले खाना पकाउँदैछ र बाहिर खाना पकाउँदा पकाउँदै पाइप तातेमा टुटेमा फुटेमा के हुन्छ त यो पहिले आगो लागिरहेको छ र मैले अन गरिदिएँ यसले झ्याप्पै ग्यास रोकिदियो यसले चाहिँ केही पनि खतरा हुने बित्तिकै यसले आफै ग्यास अटोमेटिकली अफ गरिदिन्छ बाहिर आगो भएर टिपे तापनि यसले ग्यास विस्फोटन हुन दिँदैन र साथसाथै यसमा नेपाल इन्सुरेन्स नेपालको सरकारी इन्सुरेन्सबाट 2 करोडको बिमा गरिदिएको हुन्छ यसको सेन्सरको आयु भनेको 18 देखि 21 वर्षको हुन्छ र यसको 5-5 वर्षमा ग्यारेन्टी रिन्यू हुँदै जान्छ अनि यसमा हजुरको त्यति बेला केही बिग्रेमा क्यारेमा हजुरको सर्भिस भनेको हामीले आफै दिने हो हामी इयरली आर चेक गर्छौँ यो त भयो यसो हाम्रो कुरा तर यो भनेको एकदमै हजुरको सेफ्टीको लागि हुने भएको भएर जति गरे पनि विस्फोटन हुँदैन सुरक्षा हुन्छ एकदमै स्विच हुने भएको र यसमा युज हुने पाइप पनि हाइड्रोक्लोरिक पाइप हुन्छ जुन आगो बाल्दा पोलिँदैन डढिँदैन भित्रबाट तारले बुनेको एकदमै स्विच किसिमको पाइपहरू युज हुन्छ यो एकदमै सेफ हुने भएकोले चाहिँ हामीले यो प्रयोग गर्नु पर्ने हुन्छ यसलाई नेपालले मात्रै नभएर नेपाल इन्डिया युरोप यस्तो लगायत यस्ता विभिन्न 125 भन्दा बढी देशहरूमा लागू गरिएको छ र जुन जुन कन्ट्रीले यसलाई आफ्नो 30 भन्दा बढी देशहरूले चाहिँ यसले आफ्नो ग्रस्तताको चिन्ह पनि प्रदान गरिसकेको छन् त्यही भएर अब हामीले आफ्नो घरमा भएको यो बम बार जस्तो चिजलाई एउटा सुरक्षित गराउँ ल्याउँदाखेरि मिति चेक जाँच गरी ल्याउनु पर्यो र यसमा पनि एउटा सुरक्षित किसिमको रेगुलेटरहरू प्रयोग गर्नु पर्यो आफ्नो घरमा हुने दुर्घटनाबाट आफू जोगिनु पर्यो आफू पनि सुरक्षित रहेर आफू र आफ्नो छिमेकीहरूलाई पनि सुरक्षित गराउनु पर्यो धन्यवाद चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।